स्थानीय शासनको महत्त्व र समुदायमा प्रभाव। स्थानीय शासन भन्नाले स्थानीय तहमा सार्वजनिक मामिलाको शासन र व्यवस्थापनलाई जनाउँछ, जसलाई सामान्यतया निर्वाचित अधिकारी, सामुदायिक नेतृत्व र स्थानीय संस्थाले सञ्चालन गर्छन्। यसले समुदायको विकास, कल्याण र समग्र प्रगतिलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्छ। स्थानीय शासन किन महत्त्वपूर्ण छ र यसले समुदायमा कस्तो प्रभाव पार्छ भन्नेबारे यहाँ व्याख्या गरिएको छ। 1. स्थानीय मुद्दासँगको निकटता। स्थानीय शासनले निर्णय प्रक्रियालाई त्यस निर्णयका लक्षित समुदायको नजिक पुर्याउँछ। स्थानीय सरकारलाई आफ्ना समुदायका विशेष आवश्यकता, चुनौती र आकांक्षाबारे राम्रो जानकारी हुन्छ। यसले गर्दा तिनले स्थानीय समस्यालाई प्रभावकारी रूपमा सम्बोधन गर्ने गरी नीति, कार्यक्रम र सेवा तयार गर्न सक्छन्। 2. नागरिक सहभागिता। स्थानीय शासनले निर्णय प्रक्रियामा नागरिकको सहभागिता र संलग्नतालाई प्रोत्साहित गर्छ। यसले व्यक्ति र समुदायलाई तिनका सरोकार, धारणा र विचार व्यक्त गर्ने अवसर प्रदान गर्दछ। यस संलग्नताले समुदायका सदस्यमाझ स्वामित्व र सशक्तिकरणको भावनालाई बढावा दिन्छ, जसले थप समावेशी र प्रतिनिधिमूलक निर्णय लिन सघाउँछ। 3. उत्तरदायी र जवाफदेहिता। स्थानीय सरकार माथिल्लो तहको सरकारको तुलनामा आफ्ना मतदाताका लागि बढी पहुँच योग्य र जवाफदेही हुन्छ। यसले समुदायको आवश्यकता र मागलाई थप शीघ्रताका साथ प्रतिक्रिया दिन सक्छ। यस उत्तरदायित्वले स्रोतको प्रभावकारी बाँडफाँड र नीति नियमको प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गराउँछ। साथै यसले सार्वजनिक अधिकारीलाई सेवा लिने मानिसका सरोकारप्रति उत्तरदायी रहन दबाव दिन्छ। 4. सामुदायिक विकास। स्थानीय शासनले सामुदायिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। स्थानीय सरकारले शिक्षा, स्वास्थ्य सेवा, पूर्वाधार, सार्वजनिक सुरक्षा र वातावरणीय व्यवस्थापन जस्ता आवश्यक सेवा प्रदान गर्ने गर्छ। स्थानीय सरकारले सुसूचित निर्णय, प्राथमिकता निर्धारण र स्रोत समन्वय मार्फत आर्थिक समृद्धि गर्न र व्यवसाय तथा लगानीका लागि अनुकूल वातावरणलाई प्रोत्साहित दिन सक्छ। यसले कालान्तरमा आम जनताको जीवनको गुणस्तर सुधार गर्न सक्छ। 5. सांस्कृतिक संरक्षण। स्थानीय शासनले समुदायको विशिष्ट सांस्कृतिक सम्पदा र विविधताको संरक्षण र प्रवर्धन गर्न मद्दत गर्दछ। यसले ऐतिहासिक धरोहर, परम्परागत अभ्यास, स्थानीय ज्ञान, कला तथा शिल्प संरक्षण गर्ने पहलमा सघाउ पुर्याउन सक्छ। स्थानीय संस्कृतिको पहिचान र सराहना मार्फत स्थानीय शासनले सामुदायिक पहिचानलाई बलियो बनाउँछ र सामाजिक एकता बढाउन सघाउँछ। 6. सहकार्य र साझेदारी। स्थानीय शासनले सरकारी निकाय, गैर नाफामूलक संस्था, व्यवसाय र सामुदायिक समूह लगायत विभिन्न सरोकारवाला पक्ष बीचको सहकार्यलाई सहज बनाउँछ। यस्ता साझेदारीले जटिल चुनौतीलाई सम्बोधन गर्नका लागि स्रोत, विशेषज्ञता र ज्ञानलाई जोड्न सघाउँछ। स्थानीय शासनले सहकार्य गरेर सामूहिक शक्तिको सदुपयोग गर्न सक्छ भने दिगो विकासको नतिजा हासिल गर्न सक्छ। 7. लोकतान्त्रिक मूल्य र शिक्षा। स्थानीय शासनले लोकतान्त्रिक मूल्य र सिद्धान्तको परीक्षण स्थलका रूपमा काम गर्छ। यसले व्यक्तिलाई सक्रिय रूपमा निर्णय लिने प्रक्रियामा भाग लिन, नागरिक जिम्मेवारीबारे सिक्न र नेतृत्व कौशल विकास गर्ने अवसर दिन्छ। स्थानीय सरकारले प्राय नागरिक शिक्षा र चेतनालाई प्रवर्धन गर्छन्। तिनले लोकतान्त्रिक संस्कृतिमा जोड दिन्छन् भने समुदायहरूमा सक्रिय नागरिक भूमिकालाई बढावा दिन्छन्। समुदायमा प्रभावकारी स्थानीय शासनको प्रभाव महत्त्वपूर्ण हुन्छ। स्थानीय सरकारले नागरिक सहभागिता बढाउन, सेवा प्रवाहमा सुधार गर्न, सामाजिक एकता सुधार गर्न उल्लेख्य भूमिका निभाउन सक्छ। त्यस्तै आर्थिक वृद्धि र समग्र सामुदायिक कल्याणमा पनि यसले नेतृत्व प्रदान गर्न सक्छ। स्थानीय शासनले स्थानीय आवश्यकतालाई सम्बोधन गरेर, समुदायलाई सशक्तिकरण गरेर तल्लो तहको समाजको भविष्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालको सन्दर्भमा स्थानीय शासनको ठूलो महत्त्व छ। नेपालका समुदायमा यसको ठूलो प्रभाव छ। नेपालले 2072 को संविधान मार्फत केन्द्रीकृत प्रणाली त्यागेर संघ, प्रदेश र स्थानीय तहको बहुतहको संघीय संरचना अंगीकार गर्यो। नेपालमा स्थानीय शासन र यसको प्रभाव कसरी सान्दर्भिक छ भन्ने कुरा यहाँ चर्चा गरिनेछ। 1. स्थानीय मुद्दासँगको निकटता। नेपालमा स्थानीय शासनले निर्णय गर्ने कार्यलाई जनताको नजिक ल्याइ पुर्याइएको छ।
स्थानीय सरकारले तल्लो तहमा रहेर काम गर्ने भएकाले तिनलाई आफ्ना समुदायका विशिष्ट चुनौती, आवश्यकता र आकांक्षाबारे बढी जानकारी हुन्छ। यो निकटताले नै तिनलाई स्थानीय समस्यालाई प्रभावकारी रूपमा सम्बोधन गर्न सक्ने नीति र कार्यक्रम ल्याउन सक्षम बनाउँछ। 2. विकेन्द्रीकरण र डिभोल्युसन, शक्ति हस्तान्तरण। नेपालले संघीय प्रणाली अपनाएपछि शक्ति, स्रोत साधन र निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई हस्तान्तरण गरिएको छ। विकेन्द्रीकरण प्रक्रियाले स्थानीय समुदायलाई स्थानीय विकास योजना, सेवा प्रवाह र स्रोत व्यवस्थापनमा आफ्ना कुरा राख्न थप सक्षम बनाएको छ। यसले सरकार र जनता बीचको खाडललाई कम गर्न, समावेशिता र स्थानीय सहभागिता प्रवर्धन गर्न मद्दत गरेको छ। 3. सेवा प्रवाह। नेपालमा स्थानीय सरकार शिक्षा, स्वास्थ्य सेवा, खानेपानी आपूर्ति, सरसफाई, सडक पूर्वाधार र स्थानीय प्रशासन जस्ता अत्यावश्यक सेवा प्रदान गर्न जिम्मेवार हुन्छन्। प्रभावकारी स्थानीय शासनले यी सेवा पहुँच योग्य, उत्तरदायी र समुदायका विशिष्ट आवश्यकता अनुरूप भएको सुनिश्चित गर्छ। यसले ग्रामीण र शहरी क्षेत्रमा बसोबास गर्ने मानिसको जीवनको समग्र गुणस्तर सुधार गर्न योगदान पुर्याउँछ। 4. सामुदायिक विकास। नेपालमा सामुदायिक विकासमा स्थानीय शासनले प्रमुख भूमिका निभाउँछ। स्थानीय विकास योजना तर्जुमा गरेर कार्यान्वयन गर्ने, स्रोत परिचालन गर्ने र विकास गतिविधिको समन्वय गर्ने जिम्मेवारी स्थानीय सरकारको हुन्छ। तिनीहरूले स्थानीय आवश्यकता र प्राथमिकतालाई सम्बोधन गरेर आर्थिक वृद्धि, गरिबी न्यूनीकरण र सामुदायिक स्तरमा सामाजिक प्रगतिमा योगदान पुर्याउँछ। 5. सहभागितामूलक निर्णय। नेपालमा स्थानीय शासनले निर्णय प्रक्रियामा नागरिकको सहभागितालाई प्रोत्साहन गर्छन्। स्थानीय सरकारले नागरिकलाई उनीहरूको सरोकार, सुझाव र प्रतिक्रिया व्यक्त गर्ने प्लेटफर्म प्रदान गर्छन्। नेपालका स्थानीय सरकारले वडा नागरिक मञ्च, सार्वजनिक सुनवाई र सामाजिक लेखा परीक्षण जस्ता संयन्त्र मार्फत पारदर्शिता, जवाफदेहिता र निर्णय प्रक्रिया मार्फत समावेशितालाई प्रवर्धन गरेका छन्। 6. सांस्कृतिक र जातीय प्रतिनिधित्व। नेपाल विभिन्न जातजाति, संस्कृति र भाषा भएको विविधतायुक्त देश हो। स्थानीय शासनले फरक फरक समुदायको प्रतिनिधित्व र उनीहरूको सांस्कृतिक सम्पदाको सम्मान र संरक्षणको सुनिश्चितता गर्दछ। स्थानीय सरकारले स्थानीय संस्कृति, परम्परा र भाषाको संरक्षण र प्रवर्धनका लागि पहल गर्दछ र यस मार्फत सामाजिक एकता र नेपालको समृद्ध सांस्कृतिक विविधताको संरक्षणमा योगदान पुर्याउँछ। 7. विपद व्यवस्थापन र सबलता। नेपाल भूकम्प, बाढी र पहिरो जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको देश हो। स्थानीय शासनले विपद व्यवस्थापन र विपद विरुद्धको सबलता निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। स्थानीय सरकारहरू विपद पूर्व तयारी योजना र प्रारम्भिक चेतावनी प्रणाली विकास र कार्यान्वयन गर्न जिम्मेवार हुन्छन्। त्यस्तै आपतकालीन प्रतिक्रिया प्रयास समन्वय गर्न पनि स्थानीय तह नै जिम्मेवार हुन्छन्। प्रभावकारी स्थानीय शासनले सामुदायिक सबलतालाई बढाउँछ र समुदायहरूमा विपदको प्रभावलाई कम गर्छ। संक्षेपमा भन्नुपर्दा नेपालमा स्थानीय सरकार स्थानीय समस्या सम्बोधन गर्न, सहभागितामूलक निर्णय प्रक्रियामा प्रवर्धन गर्न, अत्यावश्यक सेवा प्रदान गर्न, सामुदायिक विकासलाई बढावा दिन, सांस्कृतिक विविधताको संरक्षण गर्न र सबलता विकास गर्न सहयोगी हुन्छन्। स्थानीय शासनले स्थानीय समुदायलाई सशक्त बनाउँछ, उनीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्छ र समुदायको दिगो विकास र कल्याणलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्छ। स्थानीय शासन र यसका प्रमुख सिद्धान्त। स्थानीय शासन भन्नाले स्थानीय तहका ती प्रक्रिया, संस्थान र संयन्त्रलाई जनाउँछ जसमार्फत स्थानीय तहमा सार्वजनिक मामिलाको व्यवस्थापन र निर्णय गरिन्छ। यसमा स्थानीय अधिकारी, निर्वाचित अधिकारी, सामुदायिक नेता, त्यहाँका स्थानीय बासिन्दा र सामुदायिक विकास समावेश हुन्छन्। स्थानीय शासनका मुख्य सिद्धान्त निम्न बमोजिम छन्। 1. अधिकार प्रत्यायोजन, सब्सिडियारिटी। यस सिद्धान्तले निर्णय र जिम्मेवारी सरकारको उपयुक्त तल्लो तहलाई सुम्पिनुपर्छ भन्ने कुरामा जोड दिन्छ। यसले स्थानीय सरकारसँग स्थानीय आवश्यकता र मुद्दालाई सम्बोधन गर्ने अधिकार र स्वायत्तताको सुनिश्चित गर्दछ। यस सिद्धान्त अनुसार उच्च तहको सरकार बृहत्तर राष्ट्रिय वा क्षेत्रीय मुद्दामा ध्यान केन्द्रित गर्छन्। 2. विकेन्द्रीकरण अन्तर्गत केन्द्र सरकारबाट स्थानीय सरकारलाई शक्ति, स्रोत र निर्णय गर्ने अधिकार हस्तान्तरण गर्ने विषय पर्छन्।
यसले स्थानीय क्षमतालाई सुदृढ गर्ने, स्थानीय सहभागिता प्रवर्धन गर्ने र स्थानीय सरकारलाई उनीहरूको समुदायको आवश्यकता र आकांक्षालाई प्रभावकारी रूपमा प्रतिक्रिया दिन सक्षम बनाउने लक्ष्य राखेको हुन्छ। 3. सहभागिता र संलग्नता। स्थानीय शासनले निर्णय प्रक्रियामा सक्रिय नागरिक सहभागिता र संलग्नतालाई बढावा दिन्छ। यस सिद्धान्तले स्थानीय नीति, कार्यक्रम र विकास योजना निर्माण गर्दा स्थानीय बासिन्दा, समुदाय र अन्य सरकारवाला पक्षलाई समावेश गर्नुपर्छ भन्ने मान्यता राख्छ। यसले स्थानीय शासनमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व बढाउँछ। 4. समता र समावेशिता। स्थानीय शासनले स्रोत, सेवा र अवसरको वितरणमा समुदायभित्र समता र समावेशिता सुनिश्चित गर्न खोज्छ। यसले सामाजिक, आर्थिक र लैङ्गिक असमानतालाई सम्बोधन गर्दछ र निर्णय प्रक्रियामा सीमान्तकृत समूहको आवाजलाई समावेश गर्ने प्रयास गर्दछ। यस सिद्धान्तले सामाजिक एकता, लाभ र अवसरमा समान पहुँचलाई जोड दिन्छ। 5. पारदर्शिता र जवाफदेहिता। स्थानीय शासनले निर्णय प्रक्रिया, बजेट निर्माण र स्रोतको बाँडफाँडमा पारदर्शिता अपनाउन जोड दिन्छ। यसले सूचना जनताको पहुँचमा छ भन्ने सुनिश्चित गर्दछ र स्थानीय बासिन्दालाई निर्णय कसरी गरिन्छ र स्रोतहरू कसरी परिचालन हुन्छ भन्ने बुझ्न सघाउँछ। जवाफदेहिता सुनिश्चित गर्ने संयन्त्रले स्थानीय सरकारलाई तिनका काम कारबाही, परिणाम र सार्वजनिक कोषको प्रयोगका लागि जिम्मेवार बनाउन दबाब दिन्छ। 6. सहकार्य र साझेदारी। स्थानीय शासनले सरकारी निकाय, नागरिक समाज, निजी क्षेत्र र सामुदायिक समूह लगायत विभिन्न सरकारवाला पक्षबीचको सहकार्य र साझेदारीलाई प्रोत्साहित गर्छ। साझेदारीले स्रोत साझेदारी, ज्ञान आदान प्रदान र सामूहिक समस्या समाधानको सुविधा प्रदान गर्छ। यसले थप प्रभावकारी र दिगो विकास परिणाम निम्त्याउँछ। 7. विधिको शासन। स्थानीय शासनले विधिको शासनलाई कायम राख्छ। विधिको शासन कायम राख्न उसले निर्णय र काम कारबाही कानुनी ढाँचा अनुसार रहेको र नियम र स्थापित प्रक्रियाद्वारा निर्देशित भएको सुनिश्चित गर्दछ। यसले स्थानीय निर्णय र शासन प्रक्रियामा निष्पक्षता, स्थिरता र कानुनी सिद्धान्तको पालनालाई प्रवर्धन गर्छ। स्थानीय शासनले उल्लेखित प्रमुख सिद्धान्तहरूलाई अडिग रहेर समुदायको हित र आवश्यकतालाई प्रभावकारी रूपमा पूरा गर्न सक्छ। साथमा यसले समावेशी र दिगो विकासको प्रवर्धन गर्दै स्थानीय तहमा लोकतान्त्रिक मूल्य मान्यतालाई सुदृढ गर्न पनि सक्छ। नेपाल 2072 सालमा सङ्घीय प्रणालीमा गएकाले स्थानीय शासन र यसका प्रमुख सिद्धान्तले विशेष महत्त्व राख्छन्। स्थानीय शासनका सिद्धान्तहरू नेपालको सङ्घीयताको समग्र ढाँचा अनुरूप रहेका छन् र यसले स्थानीय समुदायलाई सशक्तिकरण गर्ने, निर्णयलाई सहभागितामूलक बनाउने र समावेशी विकास प्रोत्साहन गर्ने सुनिश्चित गर्ने लक्ष्य राख्छ। यहाँ यी सिद्धान्त नेपालमा कसरी लागू हुन्छन् भनेर चर्चा गरिएको छ। 1. अधिकार प्रत्यायोजन। नेपालमा अधिकार प्रत्यायोजनको सिद्धान्तले निर्णय र जिम्मेवारी सरकारको उपयुक्त तल्लो तहलाई सुम्पिनुपर्छ भन्ने कुरामा जोड दिन्छ। अर्थात् नेपालका स्थानीय सरकारसँग स्थानीय समस्यालाई सम्बोधन गर्ने र तिनका निकायभित्रका समुदायलाई प्रत्यक्ष प्रभाव पार्ने निर्णय गर्ने अधिकार र स्वायत्तता रहेको छ। माथिल्लो तहका सरकारले भने राष्ट्रिय वा क्षेत्रीय मुद्दामा ध्यान केन्द्रित गर्छन्। 2. विकेन्द्रीकरण। नेपालले केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीयतातर्फ जाँदा केन्द्र सरकारका शक्ति, स्रोत र निर्णय गर्ने अधिकार प्रादेशिक र स्थानीय सरकारमा विकेन्द्रीकरण गर्यो। विकेन्द्रीकरणले स्थानीय क्षमता सुदृढ गर्ने, स्थानीय सहभागिता प्रवर्धन गर्ने र स्थानीय सरकारलाई आफ्ना समुदायका आवश्यकता र आकांक्षालाई प्रभावकारी रूपमा सम्बोधन गर्न सक्षम पार्ने लक्ष्य लिएको छ। 3. सहभागिता र संलग्नता। नेपालमा स्थानीय शासनले निर्णय प्रक्रियामा सक्रिय नागरिक सहभागिता र संलग्नतालाई बढावा दिन्छ। स्थानीय सरकारलाई नीति तर्जुमा, विकास योजना र बजेट निर्माणमा स्थानीय बासिन्दा, सामुदायिक समूह र सरकारवालालाई संलग्न गराउन प्रोत्साहित गरिन्छ। यस्तो सहभागिताले जनताको आवाज र धारणालाई सुन्ने कुरालाई निश्चित गराउँछ, जसले थप समावेशी र उत्तरदायी शासनको सुनिश्चित गर्दछ। 4. समता र समावेशिता।
नेपालको स्थानीय शासनमा समता र समावेशिताको सिद्धान्त महत्त्वपूर्ण छ। यस सिद्धान्तले समुदायमा रहेका सामाजिक, आर्थिक र लैङ्गिक असमानतालाई सम्बोधन गर्न र सीमान्तकृत समूहलाई समान अवसर तथा प्रतिनिधित्व दिलाउन जोड दिन्छ। स्थानीय सरकार स्रोत र सेवाको निष्पक्ष वितरण सुनिश्चित गर्न, सामाजिक एकता प्रवर्धन गर्न र पिछडिएका समूहलाई सशक्त बनाउन जिम्मेवार हुन्छन्। 5. पारदर्शिता र जवाफदेहिता। नेपालमा स्थानीय शासनले पारदर्शिता र जवाफदेहितामा जोड दिन्छ। स्थानीय शासनले निर्णय लिँदा, वित्तीय व्यवस्थापन र सेवा प्रवाह गर्दा पारदर्शिता कायम गर्नुपर्छ। नागरिक सुझाव संयन्त्र, सामाजिक लेखा परीक्षण र नियमन संस्था जस्ता उत्तरदायित्व निरीक्षण गर्ने संयन्त्रले स्थानीय सरकारलाई तिनका काम कारबाहीका लागि जिम्मेवार बनाएर राख्छन्। साथमा यी संयन्त्रले सार्वजनिक स्रोत प्रभावकारीपूर्ण र कुशलतापूर्वक प्रयोग भएको सुनिश्चित गर्छन्। 6. सहकार्य र साझेदारी। नेपालको स्थानीय शासनमा सहकार्य र साझेदारी अत्यावश्यक हुन्छ। स्थानीय सरकारले प्रादेशिक सरकार, स्थानीय स्तरका सरकारी निकाय, गैर सरकारी संस्था, समुदायमा आधारित संस्था र निजी क्षेत्रका सरकारवाला पक्षसँग स्रोत, विशेषज्ञता र ज्ञानका लागि सहकार्य गर्छन्। यी साझेदारीले विकास पहलको समन्वय र प्रभावकारी कार्यान्वयनलाई सहज बनाउँछ। साथमा सामुदायिक विकासका लागि समग्र दृष्टिकोण सुनिश्चित पनि गर्दछ। 7. विधिको शासन। विधिको शासनको सिद्धान्त नेपालको स्थानीय शासनको आधारभूत पक्ष हो। यसले स्थानीय सरकारका निर्णय र काम कारबाही कानूनी ढाँचा, नियम र स्थापित प्रक्रिया अनुरूप छन् भन्ने सुनिश्चित गर्छ। स्थानीय सरकारले संविधान र सान्दर्भिक कानूनद्वारा निर्धारित कानूनी ढाँचाभित्र काम गर्दै निष्पक्षता र स्थिरता र कानूनी सिद्धान्तहरूको पालना सुनिश्चित गर्छन्। 8. स्थानीय प्रतिनिधि छनौट गर्ने क्षमता। नागरिकहरू राजनीतिक स्वतन्त्रता उपभोग गर्दै आफ्ना स्थानीय प्रतिनिधि चयन गर्न सक्षम हुनुपर्छ। 9. सरकारका विभिन्न निकायबीचको साझेदारी। स्थानीय, क्षेत्रीय र प्रदेश र राष्ट्रिय सरकारबीच सहकार्य र साझेदारी हुनुपर्छ। 10. स्थानीय निर्णय प्रक्रियामा सहभागी हुने अवसर। सबै नागरिक स्थानीय लोकतान्त्रिक प्रक्रियामा सक्रिय रूपमा सहभागी हुने वातावरण हुनुपर्छ। स्थानीय शासनका उल्लेखित प्रमुख सिद्धान्तलाई पालना गर्दै नेपालले स्थानीय समुदायलाई सशक्त बनाउने, समावेशी विकास प्रवर्धन गर्ने, प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्ने र तल्लो तहमा लोकतान्त्रिक मूल्य मान्यतालाई सुदृढ गर्ने लक्ष्य राखेको छ। यस हिसाबले सुशासनका मुख्य 5 सिद्धान्तहरू छन्: उत्तरदायित्व, जवाफदेहिता, सचेतना, निष्पक्षता र पारदर्शिता। स्थानीय निकायको भूमिका र दायित्व। स्थानीय निकाय वा स्थायी इकाइ पनि भनिने स्थानीय सरकार, ग्रामीण नगरपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका राज्यका ती स्वायत्त अङ्ग हुन् जसले स्थानीय तहका स्रोतहरूलाई उपयोग गरेर नागरिकको जीवनस्तर सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। स्रोतको प्रयोग यातायात, योजना, आवास, आर्थिक तथा सामुदायिक विकास, मनोरञ्जन र जीविकोपार्जन लगायत सुविधा विकासका लागि गरिन्छ। नेपालका स्थानीय निकायले उनीहरूले शासन अधिकार पाएको स्थानीय क्षेत्रलाई सञ्चालन गर्नमा महत्त्वपूर्ण भूमिका र जिम्मेवारी निभाउँछन्। यी निकाय अन्तर्गत नगरपालिका, गाउँपालिका र महानगर पर्दछन्। नेपालमा स्थानीय सरकारका प्रमुख भूमिका र जिम्मेवारी निम्न बमोजिम छन्। 1. स्थानीय प्रशासन। स्थानीय सरकार आफ्नो स्थानीय क्षेत्रको समग्र प्रशासनका लागि जिम्मेवार हुन्छन्। तिनले दैनिक कार्यालय सञ्चालनमा आइपर्ने काम, सार्वजनिक रेकर्ड राख्ने काम र स्थानीय बासिन्दा तथा व्यवसायलाई आवश्यक प्रशासनिक सहयोग प्रदान गर्छन्। 2. सेवा प्रवाह। स्थानीय निकायले आफ्नो क्षेत्रभित्र पर्ने समुदायभित्र अत्यावश्यक सार्वजनिक सेवा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्छन्। यी सेवा अन्तर्गत खानेपानी, सरसफाई, फोहोर मैला व्यवस्थापन, सडक मर्मत, सडक बत्ती, सार्वजनिक यातायात, स्वास्थ्य सुविधा, शिक्षा र स्थानीय पूर्वाधार विकास आदि पर्छन्। तिनीहरू आफ्नो अधिकार क्षेत्रभित्र यी सेवा उपलब्ध गराउन र गुणस्तर सुनिश्चित गर्न जिम्मेवार हुन्छन्। 3. शहरी योजना र विकास। स्थानीय सरकारहरू नगरपालिका र महानगरपालिकाभित्र शहरी योजना र विकासका लागि जिम्मेवार हुन्छन्। तिनले व्यवस्थित र दिगो आर्थिक वृद्धि सुनिश्चित गर्न सहजीकरणको गुरु योजना ल्याउने, जग्गाको वर्गीकरण सम्बन्धी कानून
र भवन निर्माण संहिता बनाउँछन् र तिनलाई कार्यान्वयन गर्छन्। स्थानीय सरकारले बस्न योग्य र व्यवस्थित शहरी क्षेत्र निर्माण गर्ने उद्देश्यले भूमि प्रयोग योजना, भवन अनुमति र शहरी पूर्वाधार विकासको नियमन गर्ने गर्छन्। 4. राजस्व सृजना र वित्तीय व्यवस्थापन। स्थानीय सरकारी निकायलाई स्थानीय बासिन्दा र व्यवसायीबाट कर, शुल्क र जरिवाना उठाउने अधिकार दिइएको हुन्छ। यी निकाय स्थानीय विकास आवश्यकता पूरा गर्न र प्रभावकारी सेवा प्रदान गर्न, वित्तीय व्यवस्थापन, बजेट निर्माण र स्रोत विनियोजनका लागि जिम्मेवार हुन्छन्। उनीहरूले आफ्नो जिम्मेवारी पूरा गर्न राजस्व सृजनाका नयाँ सम्भावनाको अन्वेषण गर्छन्। आवश्यक पर्दा सरकारका उच्च तहबाट अनुदान र आर्थिक सहायता खोज्छन्। 4. सामाजिक कल्याण र सामुदायिक विकास। स्थानीय सरकार सामाजिक कल्याणकारी पहल र सामुदायिक विकास कार्यक्रममा संलग्न हुन्छन्। तिनले सामाजिक सुरक्षा योजना, स्वास्थ्य सेवा, शैक्षिक कार्यक्रम र शिव विकास पहल मार्फत महिला, बालबालिका, वृद्ध र अपाङ्गता भएका नागरिक जस्ता कमजोर समूहलाई सहयोग गर्ने गर्छन्। त्यस अतिरिक्त तिनले सामुदायिक सहभागिता, सांस्कृतिक संरक्षण र सामाजिक तथा आर्थिक विकासका लागि स्थानीय पहललाई बढावा दिन्छन्। 6. विपद व्यवस्थापन र आपतकालीन प्रतिक्रिया। स्थानीय तहमा विपद व्यवस्थापन र आपतकालीन उद्धार कार्यमा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। तिनले प्रकोप विरुद्धको पूर्व तयारी योजना विकास गर्छन्, प्रारम्भिक चेतावनी प्रणालीमा समन्वय गर्छन् र प्राकृतिक प्रकोप वा आपतकालीन समयमा उद्धार र राहत प्रयासलाई व्यवस्थित गर्छन्। स्थानीय सरकारले जोखिम न्यूनीकरण गर्न, तत्काल सहायता प्रदान गर्न र प्रभावित क्षेत्रमा उद्धार र पुनर्स्थापनाको कामलाई सहज बनाउन सम्बन्धित निकायसँग मिलेर काम गर्छन्। 7. सुशासन र नागरिक संलग्नता। स्थानीय सरकार सुशासन अभ्यास र निर्णय प्रक्रियामा नागरिक संलग्नता सुनिश्चित गर्न जिम्मेवार हुन्छन्। तिनले स्थानीय चुनाव सञ्चालन गर्छन्, सार्वजनिक रेकर्डलाई सुरक्षित राख्छन्, पारदर्शिता र जवाबदेहितालाई प्रवर्धन गर्छन्। तिनले सार्वजनिक परामर्श, गुनासो सम्बोधन गर्ने संयन्त्र र वडास्तरीय नागरिक फोरम मार्फत नागरिक सहभागितालाई प्रवर्धन गर्छन्। यसले स्थानीय बासिन्दालाई तिनका सरोकार, राय, सुझाव र प्रतिक्रिया व्यक्त गर्ने वातावरण बनाउँछ। 8. सहकार्य र समन्वय। स्थानीय सरकारले विकास कार्यक्रम र परियोजना कार्यान्वयन गर्न प्रदेश सरकार, राष्ट्रिय सरकारी निकाय, गैर सरकारी संस्था, निजी क्षेत्र र सामुदायिक समूहसँग सहकार्य गर्छन्। तिनले स्रोतको अधिकतम लाभ उठाउन, विशेषज्ञता साझा गर्न र सामुदायिक विकासका लागि विभिन्न सरकारवाला पक्षसँग साझेदारी गर्छन्। समग्रमा नेपालका स्थानीय निकायको स्थानीय प्रशासन, सेवा प्रवाह, शहरी योजना, समाज कल्याण, विपद व्यवस्थापन, सुशासन र सामुदायिक विकासमा बहुआयामिक भूमिका रहेको छ। तिनको जिम्मेवारी जनताको जीवन गुणस्तर सुधार गर्ने, समावेशी विकासलाई प्रवर्धन गर्ने र स्थानीय समुदायलाई विशेष आवश्यकतालाई सम्बोधन गर्ने गरी लक्षित छन्। स्थानीय सरकार, राष्ट्रिय सरकार र नागरिक बीचको सम्बन्ध। प्रभावकारी शासन, लोकतान्त्रिक निर्णय प्रक्रियाका लागि स्थानीय सरकार, राष्ट्रिय सरकार र नागरिक बीचको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। नेपाल एक संघीय देश भएकाले यहाँ यो सम्बन्ध संघीयता, अधिकार प्रत्यायोजन र शक्ति हस्तान्तरणको सिद्धान्तमा आधारित छ। यहाँ यस सम्बन्धको चर्चा गरिएको छ। 1. स्थानीय सरकार र नागरिक प्रतिनिधित्व। नगरपालिका, गाउँपालिका र महानगरपालिका जस्ता स्थानीय निकायले आफ्ना नागरिकको हित र आकांक्षाको प्रतिनिधित्व गर्छन्। ती आफ्ना क्षेत्रका बासिन्दाद्वारा चुनिएका हुन्छन् र उनीहरू स्थानीय आवश्यकता तथा सरोकारलाई सम्बोधन गर्न जिम्मेवार हुन्छन्। सेवा प्रवाह। स्थानीय सरकार नागरिकलाई पानी आपूर्ति, सरसफाई, शिक्षा, स्वास्थ्य सेवा, पूर्वाधार जस्ता अत्यावश्यक सेवा उपलब्ध गराउन जिम्मेवार हुन्छन्। तिनको लक्ष्य स्थानीय बासिन्दाको विशेष आवश्यकता पूरा गर्ने र तल्लो तहमा नागरिकको हित सुनिश्चित गर्ने हुन्छ। नागरिक सहभागिता। स्थानीय सरकारले निर्णय प्रक्रियामा नागरिकको सहभागितालाई जोड दिन्छन्। तिनले सार्वजनिक परामर्श, वडास्तरीय नागरिक मञ्च र सामाजिक लेखा परीक्षण जस्ता संयन्त्र मार्फत नागरिकलाई तिनको विचार, राय, सुझाव र प्रतिक्रिया व्यक्त गर्ने प्लेटफर्म प्रदान गर्छन्। यसले पारदर्शिता, जवाबदेहिता र समावेशी शासनलाई प्रोत्साहन गर्छ। 2. राष्ट्रिय सरकार र स्थानीय सरकार। नीतिगत संरचना। राष्ट्रिय सरकारले स्थानीय सरकार सञ्चालनका लागि आवश्यक हुने नीतिगत संरचना र विधायिकी नियम लागू गर्दछ। यसले स्थानीय सरकारले तिनको शासन र सेवा प्रवाहका क्रममा पालना गर्नुपर्ने कानून, नियम र मापदण्ड तय गर्दछ।
स्रोत बाँडफाँड। राष्ट्रिय सरकारले स्थानीय सरकारलाई तिनको आवश्यकता र प्राथमिकताका आधारमा वित्त र अनुदान लगायतका स्रोतहरू बाँडफाँड गर्छ। यसले स्थानीय सरकारलाई विकास योजना कार्यान्वयन गर्न, सेवा प्रदान गर्न र पूर्वाधार परियोजना सञ्चालन गर्न मद्दत गर्दछ। क्षमता निर्माण र सहयोग। राष्ट्रिय सरकारले स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न क्षमता अभिवृद्धि सहयोग, प्राविधिक सहयोग र तालिम प्रदान गर्दछ। यसले स्थानीय सरकारलाई प्रभावकारी शासन, वित्तीय व्यवस्थापन, परियोजना कार्यान्वयन र अन्य प्रशासनिक कार्यमा सहयोग पुर्याउँछ। 3. नागरिक र राष्ट्रिय सरकार। प्रतिनिधित्व। नागरिकले आम निर्वाचन मार्फत राष्ट्रिय स्तरका प्रतिनिधि चयन गर्छन्। जनप्रतिनिधिले मतदाताको हितको प्रतिनिधित्व गर्छन् र राष्ट्रिय नीति बनाउँछन्। साथमा तिनले नागरिकको प्रतिनिधित्व गर्दै तिनका तर्फबाट निर्णय गर्ने जिम्मेवारी पाएका हुन्छन्। राष्ट्रिय सरकारको लक्ष्य राष्ट्रिय मुद्दालाई सम्बोधन गर्ने र देशभरका नागरिकको हितको लागि उपयुक्त वातावरण सृजना गर्ने हुन्छ। राष्ट्रिय कार्यक्रम र पहल। राष्ट्रिय सरकारले नागरिकलाई प्रत्यक्ष प्रभाव पार्ने विभिन्न कार्यक्रम र पहल लागू गर्दछन्। यसमा राष्ट्रिय स्तरका पूर्वाधार आयोजना, समाज कल्याणका कार्यक्रम, स्वास्थ्य नीति, शिक्षा सुधार र आर्थिक विकासका योजना पर्दछन्। नागरिक अधिकार र उत्तरदायित्व। राष्ट्रिय सरकारप्रति नागरिकको अधिकार र दायित्व हुन्छन्। उनीहरूसँग लोकतान्त्रिक प्रक्रियामा सहभागी हुने, आफ्नो मताधिकार प्रयोग गर्ने, आफ्नो विचार व्यक्त गर्ने र सरकारलाई जवाफदेही बनाउने अधिकार हुन्छ। कानूनको पालना गर्ने, राष्ट्रको विकासमा योगदान पुर्याउने र नागरिक गतिविधिमा सक्रिय रूपमा संलग्न हुने दायित्व पनि नागरिकको हुन्छ। अन्य राम्रा अभ्यास। फरक उद्देश्यका साथ लागू केही अभ्यास केन्द्रीय र स्थानीय अधिकारी बीचको आपसी लेनदेन र सहयोगका अन्य मार्ग देखाउन रोचक हुन सक्छन्। डेनमार्कमा स्थानीय र क्षेत्रीय अधिकारीको कार्य सम्पादन मूल्याङ्कन गर्न, असल अभ्यास पहिचान गर्न र सुधार सम्बन्धी सुझाव दिन एक स्वतन्त्र संस्थान स्थापना गरिएको छ। त्यस संस्थानको बोर्डमा केन्द्रीय अधिकारी, मन्त्रालय, स्थानीय तथा क्षेत्रीय परिषदको सङ्घ र एक विश्वविद्यालयको प्रतिनिधित्व हुन्छ। समग्रमा नेपालमा स्थानीय सरकार, राष्ट्रिय सरकार र नागरिक बीचको सम्बन्ध गतिशील खालको छ। यसमा स्थानीय र राष्ट्रिय दुवै तहमा प्रभावकारी शासन, उत्तरदायित्व सेवा प्रवाह, नागरिक सहभागिता सुनिश्चित गर्न आवश्यक सहयोग, समन्वय र साझा जिम्मेवारी समावेश हुन्छन्। यो सम्बन्धले लोकतन्त्रलाई बलियो बनाउँछ, समावेशी विकासलाई बढावा दिन्छ, साथमा नागरिकलाई उनीहरूको जीवन र समुदायलाई आकार दिने निर्णय प्रक्रियामा सक्रिय रूपमा सहभागी हुन सक्षम बनाउँछ। चुनौती र अवसर। स्थानीय सरकारले सामना गरेका प्रमुख चुनौती। नेपालमा स्थानीय सरकारले आफ्नो भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्न धेरै चुनौतीको सामना गर्छन्। यी चुनौती क्षेत्र र सरकारी तह अनुसार फरक फरक हुन सक्छन्। नेपालमा स्थानीय सरकारले सामना गरेका केही प्रमुख चुनौती यस्ता छन्। 1. सीमित वित्तीय स्रोत। स्थानीय सरकारले प्रदान गर्दै आएको पूर्वाधार विकास, सेवा प्रवाह र सामाजिक कल्याणकारी कार्यक्रमको माग बढिरहेको हुन्छ। यस्तोमा स्थानीय सरकारले आफूसँग भएको सीमित वित्तीय स्रोतबाट बढ्दो माग पूरा गर्न सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ। स्रोतको बाँडफाँड स्थानीय आवश्यकता र प्राथमिकतासँग नमिल्दा स्थानीय तह केन्द्रीय सरकारले दिने वित्तीय स्थानान्तरणमा धेरै निर्भर हुन सक्छन्। 2. दक्षताको सीमितता। नेपालमा धेरै स्थानीय सरकारले दक्ष जनशक्ति, प्राविधिक विशेषज्ञता र प्रशासनिक क्षमताको सीमितता सामना गर्छन्। यसले विकास आयोजनाको प्रभावकारी योजना कार्यान्वयन र व्यवस्थापनका साथै नागरिकलाई गुणस्तरीय सार्वजनिक सेवा प्रदान गर्ने क्षमतामा बाधा पुर्याउन सक्छ। 3. कमजोर पूर्वाधार र आधारभूत सेवा। स्थानीय सरकारलाई अपर्याप्त पूर्वाधार तथा आधारभूत सेवाले सडक, खानेपानी, सरसफाई, बिजुली र स्वास्थ्य सेवा आदि ठूलो चुनौती खडा गरिदिन्छ। स्थानीय समुदायलाई स्रोत साधन, प्राविधिक ज्ञान र उच्च सरकारी तहसँगको समन्वय अभाव भयो भने उसले अत्यावश्यक सेवा उपलब्ध गराउन कठिनाई सामना गर्छ। 4. सुशासन र संस्थागत कमजोरी। स्थानीय सरकारले कमजोर पारदर्शिता, जवाफदेहिताका अतिरिक्त कर्मचारी तन्त्रको असक्षमता र भ्रष्टाचार जस्ता सुशासन र संस्थागत कमजोरी सामना गर्न सक्छन्। कमजोर शासन अभ्यासले शासनप्रतिको जनताको विश्वासमा असर गर्न सक्छ, निर्णय प्रक्रियामा बाधा पुर्याउन सक्छ। यसले स्थानीय सरकारको समग्र प्रभावकारितालाई समेत असर गर्छ।
5. अन्तर सरकारी समन्वयमा खाडल। विभिन्न तहका सरकारबीच, त्यसमा पनि विशेष गरी स्थानीय र राष्ट्रिय स्तरको सरकारबीचको प्रभावकारी समन्वय र सहकार्य चुनौतीपूर्ण हुन सक्छ। समन्वयको खाडल साझा जिम्मेवारी र शक्तिको अस्पष्ट विभाजनले द्वन्द्व सृजना गर्न सक्छ। यसले विकास योजना र नीति नियम कार्यान्वयनमा बाधा पुर्याउँछ। 6. राजनीतिक अस्थिरता र संक्रमण। राजनीतिक अस्थिरता र सरकारी संरचनामा बारम्बार आउने परिवर्तनले स्थानीय शासन पहलको निरन्तरतालाई बाधा पुर्याउन सक्छ। राजनीतिक परिदृश्यको निरन्तरको परिवर्तन, आवधिक चुनाव र नेतृत्व परिवर्तनले नीति स्थिरता, प्रशासनिक स्थिरता र दीर्घकालीन योजनालाई असर गर्न सक्छ। 7. भौगोलिक र सामाजिक आर्थिक असमानता। नेपालको भौगोलिक विविधता र सामाजिक आर्थिक असमानताले स्थानीय सरकारका सामु विशिष्ट चुनौती प्रस्तुत गरिदिन्छ। दुर्गम र भौगोलिक रूपमा चुनौतीपूर्ण क्षेत्रले अत्यावश्यक सेवा, सञ्चार र पूर्वाधार विकासमा पहुँच हासिल गर्न कठिनाई निम्त्याइदिन्छ। शहरी र ग्रामीण क्षेत्रको खाडललाई कम गर्न, क्षेत्रीय असमानतालाई सम्बोधन गर्न केन्द्रित योजना र नीति आवश्यक पर्दछ। 8. जलवायु परिवर्तन र प्राकृतिक प्रकोप। नेपाल भूकम्प, बाढी पहिरो र खडेरी जस्ता प्राकृतिक प्रकोप र जलवायु परिवर्तनका प्रभावको जोखिममा रहेको मुलुक हो। स्थानीय सरकारले प्रकोपले निम्त्याउने परिणामको सामना गर्नुपर्छ। यसका लागि उसले राहत र पुनर्स्थापना प्रयास, पूर्वाधार निर्माण र जोखिम न्यूनीकरण उपायमा ध्यान केन्द्रित गर्नुपर्छ। यी चुनौतीलाई सम्बोधन गर्न स्थानीय सरकार, राष्ट्रिय स्तरका सरकारी निकाय, नागरिक समाज र विकास साझेदार बीचको सहकार्य आवश्यक पर्छ। यी चुनौतीलाई सम्बोधन गर्न नेपालमा प्रभावकारी स्थानीय शासन सुनिश्चित गर्न, वित्तीय स्रोतको सुदृढीकरण गर्ने, क्षमता अभिवृद्धि पहलमा जोड दिने र सुशासन अभ्यासमा सुधार ल्याउने काम गर्न सकिन्छ। त्यस्तै अन्तर सरकारी समन्वय प्रवर्धन र समावेशी तथा दिगो विकासलाई प्राथमिकता दिनु महत्त्वपूर्ण हुन्छ। वित्तीय व्यवस्थापन। स्थानीय शासनका वित्तीय पक्ष। स्थानीय सरकारले वित्त भन्नाले स्थानीय सरकारको राजस्व र व्यय सम्बन्धी निर्णयलाई जनाउँछ। यसले स्थानीय सरकारले प्रयोग गर्ने राजस्वको स्रोतहरू कर, सम्पत्ति कर, आयकर, बिक्री कर, प्रयोगकर्ता शुल्क र अन्तर सरकारी स्थानान्तरण जस्ता विषय समेट्छ। यस अन्तर्गत पूर्वाधारको वित्त पोषण गर्ने तरिकाका रूपमा राजस्व, ऋण र ठेकेदार तथा सार्वजनिक निजी साझेदारीसँग शुल्क लगाउने विषय पनि समावेश हुन्छन्। त्यसबाहेक स्थानीय सरकारको वित्तले स्थानीय स्तरले गर्ने खर्च सम्बन्धी विषय र खर्च तथा राजस्व निर्णयको जवाफदेहिता पनि समेट्छ। यस अन्तर्गत नगरपालिकाको बजेट प्रक्रिया र पुँजी लगानी योजना पनि पर्छ। स्थानीय सरकारको वित्तीय पक्षमा तिनले आफ्नो भूमिका र जिम्मेवारी पूरा गर्नका लागि गर्ने वित्तीय स्रोतको व्यवस्थापन पर्छन्। यसले राजस्व सृजना, बजेट खर्च व्यवस्थापन र वित्तीय जवाफदेहितालाई समेट्छ। यहाँ स्थानीय शासनको प्रमुख वित्तीय पक्षहरूको व्याख्या गरिएको छ। 1. राजस्व सृजना। स्थानीय सरकारसँग तिनको गतिविधि सञ्चालन गर्न विभिन्न स्रोतबाट राजस्व उठाउने अधिकार हुन्छ। यसमा कर, सम्पत्ति कर, स्थानीय व्यापार कर, शुल्क, निर्माण अनुमति शुल्क, इजाजत पत्र शुल्क, जरिवाना, प्रयोगकर्ता शुल्क र सरकारको माथिल्लो निकायले तल्लो निकायलाई दिने अनुदान समावेश हुन्छन्। प्रभावकारी राजस्व सृजना भए त्यसले स्थानीय सरकारका लागि दिगो वित्तीय आधार प्रदान गर्दछ। 2. बजेट निर्माण। स्थानीय सरकारले विभिन्न कार्यक्रम, परियोजना र सेवा प्रवाहका लागि स्रोत विनियोजन गर्न बजेट तयार गरी कार्यान्वयन गर्छन्। बजेट निर्माण प्रक्रियामा राजस्व प्रवाहको अनुमान गर्ने, खर्चलाई प्राथमिकता दिने र प्रत्येक क्षेत्रका लागि वित्तीय लक्ष्य निर्धारण गर्ने विषय समावेश हुन्छ। यसमा योजना निर्माणमा सावधानी अपनाउने, समुदायको आवश्यकतालाई ध्यानमा राख्ने र वित्तीय निर्णयलाई पारदर्शिता तथा जवाफदेहिता सुनिश्चित गर्ने उपाय अवलम्बन गर्नुपर्छ। 3. खर्च व्यवस्थापन। स्वीकृत बजेट अनुसार खर्च व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारको हुन्छ। यसमा विभिन्न क्षेत्रका लागि कम विनियोजन गर्ने, ठेक्का तथा खरिद प्रक्रिया व्यवस्थापन गर्ने र खर्चको अनुगमन गर्ने विषय समावेश हुन्छ। प्रभावकारी खर्च व्यवस्थापनले स्रोतको प्रभावकारी उपयोग र वित्तीय नियमको पालना सुनिश्चित गर्छ। 4. वित्तीय योजना। स्थानीय सरकारहरू उनीहरूसँग रहेको उपलब्ध स्रोतलाई तिनका उद्देश्य अनुरूप भए सुनिश्चित गर्न वित्तीय योजना बनाउँछन्।
यस अन्तर्गत भावी राजस्व स्रोत अनुमान गर्ने, दीर्घकालीन लगानी आवश्यकता पहिचान गर्ने र वित्तीय चुनौतीलाई सम्बोधन गर्न रणनीति विकास गर्ने विषय समावेश हुन्छन्। वित्तीय योजनाले स्थानीय सरकारलाई सुसूचित निर्णय गर्न र दिगो विकासका लागि लगानीलाई प्राथमिकता दिन मद्दत गर्दछ। 5. वित्तीय प्रतिवेदन र जवाफदेहिता। स्थानीय सरकारले वित्तीय अभिलेख राख्न र आवधिक वित्तीय प्रतिवेदन तयार गर्नुपर्छ। यी प्रतिवेदनले राजस्व, खर्च, सम्पत्ति र दायित्व खुलाएर पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्छ। स्थानीय सरकारले वित्तीय नियमको पालना गरेका छन् र आफ्ना करदाताप्रति जवाफदेही छन् भन्ने सुनिश्चित गर्न बाह्य लेखा परीक्षण गराउनुपर्ने हुन सक्छ। 6. अन्तर सरकारी वित्तीय सम्बन्ध। स्थानीय सरकारले वित्तीय मामिलामा सरकारको उच्च तहसँग अन्तर्क्रिया गर्ने गर्छ। यसमा स्रोत विनियोजन, अनुदान, राजस्व बाँडफाँड गर्ने संयन्त्र र वित्तीय स्थानान्तरण जस्ता विषय समावेश हुन्छन्। अन्तर सरकारी वित्तीय सम्बन्धले स्थानीय सरकारको वित्तीय स्वायत्तता, निर्भरता र स्थिरता निर्धारण गर्दछ। 7. वित्तीय स्थायित्व। वित्तीय स्थिरताले स्थानीय सरकार सञ्चालनको दीर्घकालीन व्यावहारिकता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा खर्चलाई राजस्व सङ्कलनसँग सन्तुलनमा राख्ने, ऋणको स्तर व्यवस्थापन गर्ने, स्वस्थ वित्तीय स्थिति कायम राख्ने विषय समावेश हुन्छ। स्थानीय सरकारले दिगोपन हासिल गर्न र समुदायका आवश्यकता पूरा गर्न ठोस वित्तीय व्यवस्थापन अभ्यास लागू गर्नुपर्छ। 8. वित्तीय क्षमता निर्माण। स्थानीय सरकारले आफ्नो वित्तीय व्यवस्थापन क्षमता अभिवृद्धि गर्न क्षमता अभिवृद्धि पहल अवलम्बन गर्नुपर्ने हुन सक्छ। यस अन्तर्गत कर्मचारीलाई वित्तीय योजना, बजेट निर्माण, लेखा र लेखा परीक्षणमा प्रशिक्षण गर्नुपर्ने हुन्छ। वित्तीय क्षमता निर्माणले स्थानीय सरकारको स्रोत साधनको प्रभावकारी व्यवस्थापन गर्न र सूचित वित्तीय निर्णय गर्ने क्षमतालाई बलियो बनाउँछ। स्थानीय सरकारले आफ्नो आर्थिक पक्षलाई प्रभावकारी रूपमा व्यवस्थापन गरेर स्रोत सुनिश्चित गर्न, सेवा प्रवाहमा सुधार गर्न, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न र आफ्नो समुदायको समग्र विकास तथा कल्याणमा योगदान पुर्याउन सक्छ।